काम नलाग्ने कानुनहरू परिवर्तन गर्नुपर्ने जरुरत छ। हिजो एउटा सरकार थियो केन्द्रमा सिंहदरबारमा, अब तीन तहमा 750 भन्दा बेसी सरकारहरू छन्। यस्तो अवस्थामा हामीले अब यो नयाँ प्रणालीमा भएको परिवर्तन अनुरूप कानुनहरूलाई व्यवस्थित गर्नु जरुरी छ। संविधानमा घोषणा गर्यौँ सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, हामीले घोषणा त गरेका छौँ, तर संविधानमा गरिएका घोषणाहरू प्रभावकारी ढङ्गले कानुन नबन्ने हो भने ती घोषणाहरू लागू हुन सक्दैनन्। यदि हामीले राजनीति ढङ्गले गरेका घोषणाहरू कानुन बनाउन नसक्ने हो भने, त्यसमा ढिलाइ हुने हो भने ती लागू हुन सक्दैनन्। त्यसकारणले आज हाम्रो अगाडि एउटा ठुलो चुनौती मात्रै होइन, यो अवसर पनि। अब अहिलेको घोषणा अनुरूप कानुनहरू बनाउने, ती कानुन अनुरूप संरचनाहरू बनाउनु पर्ने जरुरत छ। अहिले हामी त्यही काममा लागेका छौँ। तपाईँहरूसित प्रश्न हुन सक्छ, यो काम कहिलेसम्म, सरकार दुई तिहाईको छ, यो काम कहिलेसम्म सम्पन्न हुन्छ? यी प्रश्नहरू हुन सक्छन्। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो काम, कानुन बनाउने काम र संरचनाहरू निर्माण गर्ने काम हामी ढिलो नगरी हामी पुरा गर्छौँ। फागुन अन्तिमसम्ममा, यदि त्यस्तै पर्यो भने चैतको तेस्रो हप्तासम्ममा यो मुलुकलाई चाहिने जति पनि कानुनहरू छन् ती कानुनहरू हामी बनाइसक्छौँ। सरकारको तर्फबाट संसद समक्ष अहिले लगभग 130 कानुन हामीले प्रस्तुत गरेका छौँ। अब संसदले ती कानुनहरू बनाउने छ र यी कानुन बनाइसकेपछि अहिले देखा परेका कतिपय उल्झनहरू, कतिपय समस्याहरू, अलमलहरू, यो काम यसले गर्ने कि त्यसले गर्ने, कहीँ कहीँ एउटा काममा दुई दुईवटा संस्थाहरू त्यहाँ जुधेका छन्, कहीँ कहीँ गर्नुपर्ने कामहरू काम नभएर छुटेका छन्, हो यो चिजको अन्तको लागि अब हामीले कानुनमा स्पष्टसित यो व्यवस्था गर्नु जरुरी छ र अहिले हामी यही काममा लागेका छौँ, यही काममा केन्द्रित भएका छौँ। र जहिलेसम्म यो चिज हुन सक्दैन, यो सरकारले कानुन बनाएर घोषणा गरिदिने मात्रै कुरो पनि होइन, यो संसदले बनाउने हो। संसदले यो कानुनलाई बनाइसकेका कानुनहरूलाई जहिले टुङ्ग्याउँछ, हाम्रो योजना फागुनभित्र पुरा गर्ने हो। यदि तलमाथि पर्यो भने चैतको तेस्रो हप्तासम्म पुरा गर्ने हो। यो कानुन बनिसकेपछि हाम्रा कामहरू अनि योजनाका साथ अगाडि बढ्छन् र हामीले जे जे गर्छौँ भनेका छौँ, प्रतिबद्धता व्यक्त गरेका छौँ, ती व्यक्त गरेका प्रतिबद्धताहरू हामी कार्यान्वयन गर्दै अगाडि जानेछौँ। केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभयो, हामीले यो एक वर्ष के गर्यौँ, हामीले यो एक वर्षमा गरेको कुरा आधार निर्माण गर्ने काम गरेका हौँ, आधार निर्माण गर्यौँ, कानुन थिएनन्, कानुन बनाएर अब प्रक्रियामा हामीले लगिसक्यौँ, हामीले नयाँ सङ्घीय संरचना अनुरूप कर्मचारीहरूको पुनर्व्यवस्थापन गर्नुपर्ने थियो, हो त्यो काम हामीले अगाडि बढायौँ। हिजो यो थिएन, संविधान 2072 साल असोज 3 घोषणा भयो, संविधान घोषणा भए पनि त्यसपछिका सरकारहरूले यी कामहरू गर्न जानेनन् त नभनौँ, भ्याएनन् वा गरेनन्, यस्तो स्थिति थियो, हो त्यो अवस्थालाई अन्त गर्नको लागि अब हामीहरूले यो कामलाई पहिलो प्राथमिकता दिएका छौँ। प्रधानमन्त्रीजीले भन्नुभयो अब आधार निर्माण यो पहिलो वर्ष हामीले जग बनाउने काम गरेका छौँ, यो जग बनाएका छौँ र अब आउने दिनमा यही बनाइएको जगमा हामी घर उठाउँछौँ, सुन्दर महल बनाउँछौँ, हाम्रो योजना यो हो, हामी त्यस अनुरूप काम गर्दैछौँ। त्यसकारणले यहाँहरूलाई लागेका कतिपय कुराहरू, यो जग बनाउनको लागि चाहिने कुराहरू अहिले भएका हुन् भन्ने कुरा बुझिदिनको लागि पनि म यहाँहरूसित अनुरोध गर्न चाहन्छु।
हामीले यो कुरा भनिरहँदा अहिले कतिपयलाई लागेको हुनसक्छ, त्यो के लागेको हुनसक्छ भने यो नौ नौ महिनामा सरकार बदल्ने बानी परेको थियो, बानी पारिएको थियो। एक वर्ष सरकारले मुख देख्न पाउँदैन थियो, नौ महिना पुगेपछि सरकार ढल्नु पर्थ्यो, ढालिनु पर्थ्यो। विगतको लामो समयको यो अभ्यास हो, यो अभ्यासको अब अन्त भएको छ। जनताले पाँच वर्षको लागि सरकार बनाउने चलाउने जुन आदेश दिएका छन् त्यो आदेशको आधारमा अब यो सरकार बनेको छ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हामीले यो पहिलो वर्ष आधार बनाउने काम गरेका छौँ र यो आधारमाथि अब आउने दिनमा, अब यो नयाँ आर्थिक वर्षमा नीति कार्यक्रम र बजेट सार्वजनिक गरिरहँदा हामी अब यही आधारमाथि उभिएर मुलुकलाई अगाडि बनाउने योजनाहरू प्रस्तुत गर्छौँ। हामीले ती योजना प्रस्तुत गरिरहँदा कुनै हावादारी कुरा हुने छैनन्, यो म तपाईँहरूलाई बताउन चाहन्छु। हामीले हिजो निर्वाचनको बेलामा दुईटा कुरा भनेका थियौँ। निर्वाचनको साझा घोषणा पत्रमा हामीले के गर्छौँ, एक वर्षमा के गर्छौँ, दुई वर्षमा के गर्छौँ, तिन वर्ष, चार वर्ष र पाँच वर्षमा के गर्छौँ, हाम्रै सरकार रह्यो भने दस वर्षमा मुलुकलाई कहाँ पुर्याउँछौँ भनेर घोषणा पत्रमा प्रतिबद्धता व्यक्त गरेका छौँ। हो, त्यो प्रतिबद्धता अनुरूप सरकार गठन भएपछि हामीले नीति कार्यक्रम प्रस्तुत गऱ्यौँ। म यहाँहरूलाई भन्न चाहन्छु, हिजो निर्वाचनको बेलामा जारी गरेको निर्वाचनको चुनावी घोषणा पत्र जुन थियो, त्यो घोषणा पत्र र सरकार बनेपछि जारी भएको नीति कार्यक्रम जुन हो त्यही दुईटा प्रतिबद्धता पत्रमा आधारित भएर अब यो सरकार अगाडि बढ्छ। यो सरकारले ठिक ढङ्गले काम गर्यो कि गरेन, यस खालका प्रश्नहरू हुन् भने म यहाँहरूलाई भन्न चाहन्छु, हामीले गरेका कामहरूको जाँच, हामीले हिजो व्यक्त गरेका प्रतिबद्धता, निर्वाचनको घोषणा पत्र र संसदमा प्रस्तुत गरिएको नीति कार्यक्रम हो, यो दुईटा प्रतिबद्धता पत्रमा आधारित भएर तपाईँहरूले